सङ्क्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो तर कानुन आफैले न्याय दिने चाहिँ होइन संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागभन्डासहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन सभामुख महोदय कानुनभन्दा दायाँ बायाँ गर्दिन भन्ने परिस्थिति बनाउन जे जे गर्नुपर्छ त्यो गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु आयोगले निष्कर्ष दिनु वा अदालतले फैसला गर्नु मात्रै न्यायका रूपमा नबुझौँ भन्ने कुरा स्पष्ट राख्न चाहन्छु दुई साल मङ्सिर पाँच गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बिच भएको विस्तृत शान्ति सम्झौताको मुख्य राजनैतिक कार्यभार अन्तरिम संविधान संविधान सभा गणतन्त्र घोषणा नयाँ संविधान पुरा भयो छिटपुट असन्तुष्टिका बिच व्यवस्थापकीय कार्यबार लडाकुरा हात हतियार व्यवस्थापन पनि पार लाग्यो लगाइयो यी दुवै काममा केही मौलिक अभ्यास पनि हामीले गर्यौँ विगतमा फर्करण नचाहे पनि यति चाहिँ भन्नैपर्छ कि सभामुख महोदय राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन निरूपणलाई वर्षौँसम्म अल्झ्याइयो कसले म त्यतातिर जान चाहन्न तर यो अल्झियो तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारमा नेतृत्व गर्दा र नेपाली काङ्ग्रेसले पटक पटक सम्भवतः सबैभन्दा धेरै सरकारको नेतृत्व गर्दा समेत त्यसतर्फ परिणाम दिने गरी काम हुन सकेन अत्यन्तै ढिलो भए पनि हामी राजनीतिक अकर्मण्य र रा छिना छिनाझपटीभन्दा केही माथि उठेर सङ्क्रमणकालीन न्याय निरूपणका का कामलाई गति दिने निष्कर्षका साथ यो छलफलमा सहभागी भएका छौँ यो सम्मानित सदनको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले टुङ्ग्याएका सहित कार्यदल स्तरमा भएको सहमतिअनुसार नै हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी पारित गर्ने क्रममा छौँ मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा दलीय स्वार्थ बाजिँदा पनि सङ्क्रमणकालीन न्याय निरूपणको प्रक्रिया ठप्प जस्तै भएको यथार्थ बिर्सन सकिँदैन संशोधन विधेयकमा एक जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा दुई नियतपूर्वक वा स्वच्छाचारी रूपमा गरिएका हत्या आर्बिटरी किलिङ र तिन व्यक्ति बेपत्ता पार्ने कार्यलाई गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा वर्गीकरण गरिएको छ यी घटनामा न उन्मुक्ति हुन्छ न कम सजाय हुन्छ माध मानवाधिकारको गम्भीर उल्लङ्घनका यी तीन प्रकारका घटना बाहेकलाई मानवाधिकार उल्लङ्घनका घटना भनिएको छ र ती घटनाका तत्काल प्रचलित कानुन बमोजिमको सजायमा पच्चिस प्रतिशत माग दावी लिन सकिने उल्लेख छ यी घटनामा मेलमिलाप वा क्षमादानको प्रबन्ध पनि छ वैर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई राहत दिने तथा पीडक र पीडित पक्षबीच सहमति नभए महानधिवक्तालाई लेखी पठाउने व्यवस्था पनि विधेयकमा छ सभामुख महोदय सङ्क्रमणकालीन न्याय निर्पणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो तर कानुन आफैले न्याय दिने चाहिँ होइन संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागभन्डासहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन सभामुख महोदय आयोगलाई आयोगलाई नाममा मात्र होइन काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गर्न सकेको भए झनै राम्रो हुने थियो सभामुख महोदय मेलमिलापका मेलमिलापका लागि पीडक पक्षले पीडितलाई दबाव र प्रभावमा पार्ने खतरा जहिले पनि रहन्छ राजनीतिक नियुक्ति भएर आउने महानयाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि त्यत्तिकै रहन्छ यी दुवै विषयमा पूर्व चेतना सचेतना र सकारात्मक खबरदारी आवश्यक पर्दछ सजाय छुटको प्रतिशतमा अदालतले सबैलाई समान न्याय कसरी गर्ला त्यसमा पनि चुनौती छ सभामुख महोदय पीडितलाई न्याय पाउँछु पीडकलाई उन्मुक्ति हुन्न र राज्य संरचनामा रहेकालाई कानुनभन्दा दायाँ बायाँ गर्दिन भन्ने परिस्थिति बनाउन जे जे गर्नुपर्छ त्यो गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु आयोगले निष्कर्ष दिनु वा अदालतले फैसला गर्नु मात्रै न्यायका रूपमा नबुझौँ भन्ने कुरा स्पष्ट राख्न चाहन्छु सङ्क्रमणकालीन न्याय आन्तरिक मामिला हुँदाहुँदै पनि द्वन्द्व र मानवाधिकारसँग जोडिएका कारण यो अन्तर्राष्ट्रिय चासोको विषय हो हामीले टुङ्ग्याएका मुद्दामा अन्तर्राष्ट्रिय रूपमा प्रश्न नउठ्ने परिस्थिति बनाउन र उनीहरूको स्वाभाविक चिन्ता र चासोबारे पनि ख्याल गरिनुपर्छ हामीले अवलम्बन गर्ने प्रक्रिया पारदर्शी र पीडित मैत्री भएन भने अन्तर्राष्ट्रिय जगतले निरन्तर प्रश्न गरिरहनेछ स्वाभाविक महोदय विगतमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले सरकारबाटै सहयोग नपाउँदा पर्याप्त काम गर्न नसकिएको गुनासो गरेका थिए अबको आयोगले पनि त्यही नियति भोग्ने पो हो कि विगतले शङ्काको आधार प्रशस्त दिएको छ त्यसतर्फ अहिले नै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सत्यनिरूपण तथा मेलमिलाप मेलमिलाप आयोगमा बैस त्रिसठी हजार सात सय अठारवटा उजुरी छन् बेपत्ता छानबिन आयोगमा करिब तिन हजारजना बेपत्ता पारिएको गुनासो दर्ज भएका छन् एउटै घटनामा धेरै व्यक्तिले उजुरी गरेकाले पनि सत्यनिरूपण आयोगमा उजुरीको सङ्ख्या धेरै देखिएको हुनसक्छ जे भए पनि हजारौँ व्यक्तिलाई न्याय दिनुपर्ने दायित्व राज्यसँग छ र यो दायित्व पुरा गर्न राजनैतिक इमान्दारितासहित पीडितलाई न्याय दिने अनिवार्य शर्त हुनैपर्छ भन्ने कुरा जोरदार रूपमा राख्न चाहन्छु सामान्य सभामुख महोदय सङ्क्रमणकालीन निरूपणमा हाम्रो सधैँ सकारात्मक सहयोग हुनेछ सहयोग गर्छौँ भन्नुको अर्थ यो प्रक्रियाको फर्के किनाराको साक्षी मात्र बस्छौँ भनेको चाहिँ अवश्य होइनौँ यो सम्मानित सदनको चौथो शक्ति हुनुको कर्तव्य र दायित्व हामीलाई असाध्यै थाहा छ र रा सरकारसहित राजनैतिक दलहरूलाई हाम्रो उपस्थितिप्रति नजरअन्दाज नगर्न ना विशेष आग्रह पनि गर्न चाहन्छु सङ्क्रमणकालीन न्याय निरूपण प्रक्रियालाई छिटो टुङ्ग्याएर न्यायको पर्खाइमा रहेका हजारौँ नागरिकलाई राहत दिन यो सम्मानित सदन सरकार राजनैतिक नेतृत्व र तीसँग सम्बन्धित तत्त्व संरचना सफल हुन सकुन् भन्ने शुभेच्छा राख्न चाहन्छु सभामुख महोदय प्रणालीका केही कुराहरू यहाँ आएका पनि छन् म प्रणालीबारे थोरै केही कुरा भनेर यहाँबाट विदा पनि चाहन्छु सभामुख महोदय प्रणालीका रूपमा हामीले लोकतन्त्रलाई जीवन पद्धति भनेर मानेका छौँ तर साँच्चीकै छातीमा हात राखेर भनिहेरौँ त कि हामीले प्रणालीलाई लोकतन्त्रलाई जसलाई हामी जीवन पद्धति भनिरहेका छौँ त्यो प्रणालीलाई काम गर्न दिइरहेका छौँ त हामीले काम गर्न दिइरहेका छैनौँ हामी त्यसमा पटक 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 अल्झ्याउने काम गरिरहेका छौँ तर नाम हामी प्रणालीलाई दिन्छौँ लोकतन्त्रको नाममा जीवन पद्धति नै लोकतन्त्र हो भन्ने कुरालाई आत्मसात गरेर राज्यका सबै संरचनाहरूलाई निर्वाध रूपमा काम गर्न दिने वातावरण सिर्जना नहुँदा हामीले सत्यनिरूपणका यी विषय टिआरसीलाई टुङ्गो लगाइसक्दा पनि यसका कयौँ प्रश्नहरू साथसाथमा जन्मिएर आउनेछन् कुरा फेरि पनि प्रणालीकै आउँछ त्यसैले सामान्य सभामुख महोदय प्रणालीलाई नभत्काउने हो भने प्रणालीलाई निष्पक्ष ढङ्गमा काम गर्न दिन र त्यो प्रतिबद्धता कायम राख्न अत्यन्त जरुरी छ सरकार दुई तिहाईको छ विशेष गरेर मैले त बारम्बार शङ्का अभिव्यक्त गरेको छु र म अझै पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु दुई ठुला राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने त्यस्तो कुनै परिस्थिति नेपालमा आएको म स्वीकार गर्न तयार छैन मेरो दल यसलाई स्वीकार गर्दैन दुई तरिका तरिकाले दुईवटा ठुला दलहरू मिल्छन् सभामुख महोदय एउटा एथिक्स मिल्दा अर्को इन्ट्रेस्ट मिल्दा एथिक्स मिल्दा त जहिले मिले पनि हुन्छ तर इन्ट्रेस्ट मिलेर मिलेको कुरा चाहिँ मिलेको भन्न मिल्दैन यो मोटाउनु र सुन्निनु जस्तै हो मोटाएको होइन सुनिएको भने जस्तो लाग्छ मैले आज यो महत्त्वपूर्ण दिनमा यो अभिव्यक्ति दिनुको खास अर्थ छ आजभोलि संसारमा अझ विशेष गरेर दक्षिण एसियामा भइरहेका विभिन्न घटनाहरूलाई दृष्टान्त दिएर मानिसहरू टिका टिप्पणी गरेका छन् र कतै आशंका पनि व्यक्त गरिरहेका छन् कि कतै त्यस्तो परिस्थितिमा नेपाल जाने त होइन खबरदारी पनि छ आशङ्का परि पनि छ त्यो खबरदारी र आशङ्काका प्रशस्त ठाउँहरू हामीले दिएका छौँ विगतमा कसरी प्रणाली भत्काएर प्रणालीलाई काम गर्न नदिएर त्यसैले ती आशङ्का स्वाभाविक रूपमा छौँ प्रणाली भत्काएका छैनौँ हामीले प्रणालीलाई काम गर्न दिएका छौँ हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ सम्मा संविधानप्रति प्रतिबद्ध छौँ हाम्रो यो भेट भनेको संविधान जोगाउनको लागि हो हाम्रो यो गठबन्धन व्यवस्था बचाउनको लागि हो हामी त्यसैमा प्रतिबद्ध छौँ यो जीवन पद्धति हो हामी लोकतन्त्रमै छौँ भनेर लोकतन्त्रको राग गाइरहँदा हाम्रो उपस्थिति त्यही प्रणाली भत्किएको एउटा ठुलो र दह्रो प्रमाण हो सभामुख महोदय त्यस म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी र भोलि सम्भावित आउँदै गरेका दलहरूको औचित्यलाई प्रणाली बचाएर त्यसलाई समाप्त गरिदिने जिम्मेवारी तपाईँहरूको काँधमा छ यो उपस्थिति आज एक्काइस सिटको उपस्थिति भएको छ यो उपस्थिति तिनै प्रणालीहरूमाथिको निरन्तरको प्रहार न हो जसलाई हामीले लोकतन्त्रको नाम दियौँ अलप लाउँदैमा जप तप गर्दैमा लोकतन्त्र जोगिने होइन यसका लागि त ठुलो प्रतिबद्धता चाहिन्छ चा। सम्मानित सभामुख महोदय मार्फत म मा सिङ्गो सदनलाई यही अनुरोध गर्न चाहन्छु यो सदनले र विशेष गरेर सरकारले लोकतन्त्रका ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै प्रणालीलाई नभत्काउने प्रतिबद्ध व्यक्त गरोस् र जुन ऐतिहासिक एकैबद्धताका साथ टिआरसी अगाडि बढेको छ हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ लामो समयसम्म अड्किएको यो विषय चोटिलो र विषय र पेचिलो यो विषय सही ढङ्गले अगाडि बढ्न सकोस् चौथो राष्ट्रिय दलका हिसाबले हामी शुभेच्छासहित खबरदारी गर्न तत्पर रहन्छौँ भन्दै फेरि पनि समयका लागि सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु नमस्कार